So the question is, what are the roles and responsibility of National Provincial Health Training Center in Nepal? What key improvements will be made to produce the development of skilled and competent health workforce? Elaborate. Role and responsibility National Provincial Training Center को अनि के इम्प्रुभमेन्ट गर्न सकिन्छ डेभलपमेन्ट फर द डेभलपमेन्ट अफ स्किल्ड वर्कफोर्स. Answering to that, the National Health Training Center is an apex body under the Department of Health Service. Apex body भन्नाले main body. Responsible for managing human health resource development. जुन एकदमै ठुलो रोल प्ले गर्छ, रिस्पोन्सिबल हुन्छ ह्युमन रिसोर्स म्यानेज गर्नलाई, किनभने ट्रेनिङ इज इक्वल टु स्किल्ड ह्युमन पावर. In the federal setup, the Provincial Health Training Center have been established. Provincial Health Director to decentralize training activity. Together, they ensure that health workers are equipped with the latest clinical skill and administrative competency to meet national health goals. National Health Training at apex body responsible for the human resource development in Nepal. In the federal setup of Provincial Health Training System, it has established under the public health. Provincial Health Training Center जुन इस्टाब्लिस भएको छ त्यो के को अन्डरमा? प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेटको अन्डरमा. के को लागि? टु डिसेन्ट्रलाइज ट्रेनिङ एक्टिभिटी. यसै हेल्थ डाइरेक्टर अन्डरमा प्रोभिन्सियल हेल्थ ट्रेनिङ सेन्टर इस्टाब्लिस भएको छ टु डिसेन्ट्रलाइज ट्रेनिङ टु ट्रान्सफर अथोरिटी रेस्पोन्सिबिलिटिजहरू. र टुगेदर त्यो दुवै टुगेदर साथमा दे इन्स्योर द्याट हेल्थ वर्कर आर इक्विप्ड विथ लेटेस्ट क्लिनिकल एडमिनिस्ट्रेटिभ कम्पिटेन्सी टु मिट नेसनल हेल्थ गोल. र त्यो दुवै मिलेर के इन्स्योर गर्छ डाइरेक्टोरल ट्रेनिङ सेन्टरले कि हेल्थ वर्करहरू लेटेस्ट स्किलसँग अपडेट भएर उनीहरू नेसनल गोलसँग मिट हुनको लागि कम्पिटेन्ट ट्रेन्ड छ कि नै. पब्लिक हेल्थ ट्रेनिङ सेन्टर र पब्लिक हेल्थ डाइरेक्टर दुवै मिलेर प्रोभिन्सियल लेभलमा. रोल एन्ड रिस्पोन्सिबिलिटी अफ ट्रेनिङ सेन्टरको नेसनल र प्रोभिन्सियल दुवैको. पहिला हामी नेसनलको कुरा गर्छौँ. नेसनल हेल्थ ट्रेनिङ सेन्टरको फर्स्टमा छ पोलिसी स्ट्यान्डर्डाइजेसन, करिकुलम डेभलपमेन्ट, क्वालिटी एसुरेन्स, इनोभेसन एन्ड रिसर्च. Policy and Agenda. Formulating national health policy strategy regulatory framework. यसले पोलिसी स्ट्राटेजीहरू बनाउँछ रेगुलेटरी फर्महरू. त्यसपछि करिकुलम डेभलप एन्ड स्ट्यान्डर्डाइज ट्रेनिङ प्याकेज. अब ट्रेनिङ प्याकेजमा के हामी हाल्ने नहाल्ने भनेर यो पनि नेसनल हेल्थ ट्रेनिङ सेन्टरले डिफाइन गर्छ. इक्जाम्पल स्किल बर्थ एटेन्डेन्ट, मिडवाइफरी, IMNCI टु इन्स्योर युनिफर्मिटी एक्रस द कन्ट्री टु मेक स्योर द्याट सबै कन्ट्रीको हरेक पार्टमा एक मतलब सेम लेभलको ट्रेनिङ होस्. क्वालिटी एस्योरेन्स, मोनिटरिङ एन्ड एक्रेडिटिङ ट्रेनिङ साइट एन्ड सर्टिफाइड. एक्रेडिटिङ भनेको एप्रुभल, अफिसियल एप्रुभल. मोनिटर गर्नु र अफिसियल एन्ड ट्रेनिङ साइटहरू र सर्टिफाइङ ट्रेनरहरू जथाभावी जसले पनि दिन सक्छ, स्क्याम हुन सक्छ त्यसैलाई. यसले क्वालिटी हेर्छ कतिको अफिसियल छ, ट्रु छ, रियल छ कि छैन. अनि इनोभेसन र रिसर्च. आइडेन्टिफाई इमर्जिङ ट्रेनिङ एन्ड इन्ट्रोड्युसिङ डिजिटल लर्निङ अर सिमुलेसन बेस्ड ट्रेनिङ मोडल. के नयाँ निडहरू छ ट्रेनिङमा, के डिजिटल. अब डिजिटली सबै कुरा हुँदैछ त डिजिटल र सिमुलेसन बेस्ड ट्रेनिङहरू दिनु. प्रोभिन्सियल हेल्थ ट्रेनिङ सेन्टरमा कुरा यसमा डिमान्ड बेस्ड ट्रेनिङ. नेसनल हेल्थमा पोलिसी स्ट्यान्डर्ड थियो, यसमा प्रोभिन्समा कुनै प्रोभिन्समा जे डिमान्ड छ त्यही अनुसार. अर्को इम्प्लिमेन्टेसन सुपरभिजन कोर्डिनेसन. डिमान्ड प्लानिङ, इम्प्लिमेन्टेसन सुपरभिजन कोर्डिनेसन. अब स्पेसिफिक ट्रेनिङहरू दिने विथ प्रोभिन्स एन्ड लोकल लेभल. के प्रोभिन्समा लोकल कम्युनिटीमा निड छ त्यसको अनुसार स्पेसिफिक ट्रेनिङहरू दिने. अब इम्प्लिमेन्टेसन भनेको एक्जिक्युटिङ ट्रेनिङ प्रोग्राम फर हेल्थ वर्क. अब त्यो ट्रेनिङहरू दिएर त्यो प्रोग्रामहरू एक्जिक्युट गर्ने, त्यतिकै त्यो ट्रेनिङ दिन मिल्दैन, त्यसको लागि त्यो एक्जिक्युट गर्नु पर्यो. सो फर हेल्थ वर्कर, नर्स, प्यारामेडिक, डक्टर बेस्ड अन द नेसनल करिकुलम. सुपरभिजन, प्रोभाइडिङ अन साइट कोचिङ एन्ड फलो अप टु इन्स्योर द्याट ट्रेनिङ स्किल आर एक्चुअली एप्लाइड इन क्लास. सुपरभाइज गर्नु पर्यो, अन साइट कोचिङहरू प्रोभाइड गर्नु पर्यो, फलोअप गर्नु पर्यो. मात्र ट्रेनिङ दिएर हुँदैन, फलोअप गर्नु पर्यो कि ट्रेनिङ स्किलहरू रियलीमा एप्लाई भइरहेछ कि नै क्लिनिकल सेटिङहरूमा. कोर्डिनेसन, कोलाबोरेसन विथ लोकल गभर्मेन्ट टु प्रायोरिटाइज ट्रेनिङ फर स्टाफ इन रिमोट बेसिङ. लोकल गभर्मेन्टहरूसँग कोर्डिनेट गर्नु पर्यो, स्टाफहरूलाई ट्रेनिङ दिने, स्टाफको ट्रेनिङ प्रायोरिटाइज गर्नु पर्यो त्यसको लागि. सो द नेसनल हेल्थ ट्रेनिङको कि रिस्पोन्सिबिलिटी पोलिसी बनाउनु, करिकुलम डेभलप गर्नु, क्वालिटी हेर्नु, इनोभेसन रिसर्च. पोलिसी, करिकुलम, क्वालिटी एन्ड
र प्रोभिन्सियलको डिमान्ड बेस्ड इम्प्लिमेन्टेसन अनि सुपरभिजन अनि कोअर्डिनेसन. अब की इम्प्रुभमेन्ट फर स्किल्ड हेल्थ केयर. अब यसको इम्प्रुभमेन्टहरू यी स्किल हेल्थ केयर to transform the health workforce into highly competent and motivated into flowing improvement आयो. के हामीलाई इम्प्रुभमेन्ट चाहिन्छ एउटा स्किल हेल्थ केयर वर्कफोर्सको लागि. इन्स्टिट्युसनलाइजेसन अफ स्किल मिक्स प्लानिङ. इन्स्टिट्युसनलाइज गर्ने सबै स्किलको मिक्स गरेर प्लानिङ. स्ट्रेन्थेन पोस्ट ट्रेनिङ फलोअप. फलोअप धेरै इम्पोर्टेन्ट छ. तपाईँ केही गर्नुहुन्छ तर फलोअप गर्नु हुँदैन. अब इफ तपाईँको चाहिँ पढ्नु छ फलोअप गर्नु हुँदैन भने त्यो पनि काम हुँदैन, बिर्सिन्छ. अनि डिजिटल ट्रान्सफर्मेसन ई लर्निङ हुनु पऱ्यो. सिमुलेसन बेस्ड ट्रेनिङ ल्याब. पर्फर्मेन्स लिङ्क ट्रेनिङ इन्टिग्रेटेड मल्टिसेक्टरल ट्रेनिङ. इन्स्टिट्युसनलाइजेसन अफ स्किल मिक्स प्लानिङ भनेको के हो भने सिफ्ट फ्रम एडहक ट्रेनिङ टु अ लङ टर्म ह्युमन रिसोर्स स्ट्राटेजी. अब यो सर्ट टर्म होइन, लङ टर्ममा हामीले काम गर्नु पऱ्यो. स्किल मिक्स प्लानिङ गर्नु पऱ्यो. सबै स्किलहरूलाई मिक्स गरेर कसरी हामी बेटर वर्क पर्सिट गर्न सक्छौँ. So shift from ad hoc training to a long-term human resource strategy. Training should be linked to the actual need of the facility. जे पाए त्यही ट्रेनिङ दिने होइन. अब यहाँ निड छ मिडवाइफको, त्यहाँ स्किल बल एटेन्डेन्टको दिइहाल्यो, नर्सको भन्ने छ भने यहाँ के भन्छ ल्याबको दिइहाल्यो, त्यस्तो होइन. स्पेसिफिक एक्चुअल निड के छ त्यो थाहा गरेर मात्र दिन. ट्रेनिङ अ नर्स इन एनेस्थेसिया ओन्ली इफ द हस्पिटल हेज एन ओटी छ हस्पिटलमा अनि मात्र नर्स त्यहाँको नर्सलाई हेर्ने. अब जे छैन त्यसको दिएर कामै छैन. स्ट्रेन्थेनिङ पोस्ट ट्रेनिङ फलोअप. करेन्टली मेनी हेल्थ वर्कर डु नट प्र्याक्टिस वाट दे वान्ट. पोस्ट ट्रेनिङ फलोअप गर्ने के हुन्छ, जे चाहियो हेल्थ वर्करलाई त्यसको प्र्याक्टिस गरेर नै राख. अ म्यान्डेटरी 3 to 6 month follow-up. A mandatory 3 to 6 month follow-up and clinical mentoring system must be enforced to ensure skill retention. A mandatory 3 to 6 monthमा फलोअप गर्ने. फलोअप पनि एउटा पिरियड हुन्छ र क्लिनिकल मेन्टरहरू सिस्टम राख्ने. मस्ट इन्ट्युन्सोर स्किलहरू लङ टर्मसम्म रहोस् भनेर मेन्टरहरू हुन्छ, गाइडहरू गर्छ, सुपरभाइजरहरू गर्छ अनि लङ टर्म स्किल रिटेन्सनमा हेल्प गर्छ. डिजिटल ट्रान्सफर्मेसन ई लर्निङ. इन्ट्रोड्युस ब्लेन्डेड लर्निङ. ब्लेन्डेड भनेको मल्टिपल स्किल लर्निङ. Introduce blended learning model where theoretical components are completed through mobile app or web portal. Theoretical components are completed through mobile app or web portal, while only clinical skill are taught in person. जे चाहिन्छ लाइक क्लिनिकल स्किलहरू त हामी भर्चुअली सिक्न सक्दैनौँ, त्यसले त्योहरू मात्रै इन पर्सनमा दिने. बाँकी जुन थियोरिटिकल नलेजहरू छ त्यो त अनलाइन पनि गर्न सक्छ. त्यो अनलाइन गर्ने सो द्याट टाइम, इनर्जी र एफर्ट्स, पैसा सबै सेभ होस्. दिस रिड्युस द टाइम हेल्थ वर्कर स्पेन्ड अवे फ्रम द ड्युटी स्टेसन. सो द्याट त्यो भनेर ड्युटीमा पनि राम्ररी काम गर्न सक्छ र टाइम पनि सेभ गर्न सकोस्. सो टेक्निकल स्किलहरू इन पर्सनमा र बाँकी थ्योरिटिकल नलेजहरू थ्रु मोबाइल एप. सिमुलेसन बेस्ड ट्रेनिङ ल्याब. अपग्रेडिङ पब्लिक हेल्थ ट्रेनिङ सेन्टर विथ हाई फाइडेलिटी स्किल ल्याब. अब यो ट्रेनिङ सेन्टरहरूलाई पनि अपग्रेड गर्नु पऱ्यो विथ हाई फाइडेलिटी स्किल ल्याब एन्ड mannequins. This allows health workers to practice high-risk procedures like neonatal resuscitation in a safe environment before treating real pain. यसले हाई रिस्क प्रोसिजरहरू जस्तै नियोनेटलमा इफ सास आइरहेको छैन भने त्यसको सास वापस ल्याउनुमा त्यसलाई भन्छ रेसिस्टेसन. सेफ इन्भाइरोमेन्ट रियल पेसेन्टमा गर्नुभन्दा पहिला ट्रेनिङ सेन्टर डेभलप भयो भने, अपग्रेड भयो भने त्यहाँ प्र्याक्टिस गर्न इजी हुन्छ. So simulation based training lab upgrade PHTC with high fidelity skill lab and mannequins. This allow health workers to practice high risk procedures like neonatal resuscitation. Above perform link training completion to career ladder. लिङ्क गर्ने, यो करियरमा हामीलाई कति सपोर्ट गर्छ, प्रमोट गर्छ कि केही कामको छ कि छैन, यतिकै कुनै पनि ट्रेनिङ नलिने, करियरसँग लिङ्क गरेर मात्र दिने. अर्को इन्टिग्रेटेड मल्टिसेक्टरल ट्रेनिङ. मुभ बियोन्ड क्लिनिकल स्किल टु इन्क्लुड लिडरसिप. क्लिनिकल स्किलभन्दा अगाडि बढ्ने लिडरसिप, फाइनेन्सियल म्यानेजमेन्ट, कम्युनिकेसन ट्रेनिङ, दिज अल आर इम्पोर्टेन्ट पार्ट अफ स्ट्रेन्थेनिङ ह्युमन वर्क फोर्स.